अध्यक्ष महोदय, उपस्थित साथीहरू, म तीनवटा कुराकानीमा यहाँको विचारलाई जोड्न चाहन्छु। सर्वप्रथम संयोजक र आयोजक दुईटै संस्थाप्रति आभार व्यक्त गर्छु र जगतको साथलाई एकदम आभार व्यक्त गर्छु डाक्टर निर्मला मणि अधिकारीलाई, किनभने यो अवसर दिनुभयो। पहिलो त मैले यो निजी विद्यालय वा निजी लगानीका विद्यालय, अहिले सरकारको भाषामा संस्थागत भन्ने शब्द छैन, हजुरहरूले याद गर्नुभयो होला। अहिलेको शिक्षा नीतिले निजी लगानीका विद्यालय भन्ने शब्द प्रयोग गरेको छ। त्यसो भए त्यो संस्थागतलाई नै सोध्नुपर्ने परिस्थिति भयो, नाउँलाई पनि बदल्नुपर्ने परिस्थिति आयो। त्यो पाटोमा कुराकानी गर्छु। दोस्रो चाहिँ नि यो स्थानीय पाठ्यक्रम कसरी हो, के हो वास्तवमा भन्ने किसिमको कुराकानी गर्छु। त्यसपछि स्थानीय सरकारको कुरा गर्छु र त्यसपछि यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ, किनभने 3-4वटा कुराहरू चाहिँ जोडिएको रहेछ। त्यसले कार्यान्वयन कसरी गर्न सकिन्छ भनेर सँगै लिएर जान्छु। हजुरहरूसँग कहिलेकाहीँ प्रश्न पनि गरौँला, कहिलेकाहीँ जिस्काउँला पनि, त्यो किसिमको कुरो चाहिँ गर्छु। सुरु कसरी गरौँ भन्नेदेखि यो निजी लगानीका विद्यालयले के गर्न सक्ने भन्ने किसिमको हिसाबबाट गर्छु। यो गर्न सक्छ भनेर मैले भने मेरो आदेश हजुरहरूले मान्नुपर्छ। के गर्न सक्छौँ भनेर चाहिँ सोच्नुभयो भने हजुरहरूको आदेश आफ्नै आदेश हुन्छ। अब प्रश्न के हो भने मैले भन्दिनँ कि हजुरहरूले सोच्ने के गरौँ। पहिलो चुनौती मैले हजुरहरूलाई कसरी दिएँ, किन त्यसो भने म केही दिन अगाडि यो कपनका केही स्कुलहरूको साथीहरूसँग बसेर संवाद गरिरहेको थिएँ। त्यो संवादको क्रममा के किसिमको भयो भनेदेखि हाम्रो विद्यालय, निजी विद्यालयमा पनि अब गरी खाने शिक्षा सिकाउनु पऱ्यो, के गरी सिकाउने भन्नुभयो। मैले उहाँलाई के भने भनेदेखि गरी खाने शिक्षा सिकाउनलाई के सिकाउने, कसरी सिकाउने मसँग भन्ने होइन, तपाईँ केटाकेटीसँग भन्नुहोस् भने केटाकेटीलाई कसरी सम्भव छ भन्नुभयो। सम्भव बनाउनु, किनभने अहिलेको केटाकेटी हामी केटाकेटी हुनुभन्दा धेरै जानकार छ। त्यो जानकारीलाई कसरी बटुल्ने भन्दाखेरि केटाकेटीको सभा गर्ने, जो 10 क्लासको विद्यार्थीको सभा आज त्यो सभामा के हुन्छ भने बच्चाहरूले के गर्छन् भनेदेखि मैले के सिप जान्ने जाने छु भनेर पूर्ति लाउँछन्। सकेनन् भने म चाहिँ नि के गरेर गरी खान्छु भनेर उनले सपना देख्छन्। दुईवटा कुराकानी भनेको छु मैले हजुर। एउटा के जाने छु भनेर पूर्ति लाउने, भात पकाउन जाने छु भन्छु कि तरकारी पकाउन जाने छु भन्छु कि अब चाहिँ नि के म यो बुझ्न जाने छु, जे भनौँला, एउटा त्यो सूची बनाउनु पर्ने भयो। दोस्रो चाहिँ नि के गर्ने, बाउले पनि खाना दिएन, आमाले पनि खाना दिएन, गेरी मान्छौ भनेर हजुरले टाउगाँट टुक्कै हिर्काउने अनि चुप लाएर सुन्ने। केटाकेटीहरूको विचार यति राम्रो आउँछ जो विचार तपाईँ हामी कल्पनै गर्न सक्दैन। त्यति राम्रो चिन्तन गर्छन् कि नानीहरू हुनुहुन्छ यहाँ, मैले याद गरिरहेको छु। उहाँहरूको चिन्तनलाई मैले सम्मान गर्छु। त्यो ढङ्गबाट जाउँ, एउटा बाटो त्यो बाटो हो गरी खाने बनाउँदा। दोस्रो बाटो के रहेछ भनेर भनेदेखि हाम्रै पालिकामा कति जानकार मान्छेहरू छन्। अघि डाक्टर वीणा पौडेलले भनिसक्नुभयो कति जानकार मान्छेहरू रहेछन्, तर हामी स्कुलको शिक्षक साथीहरूलाई त्यो कोसँग के जानकारी छ भनेर कसैसँग लिस्टै छैन। छ कसैले भन्नुहुन्छ छैन। हाम्रो कागेश्वरी बनाराभरि कुन मान्छेको के सिप छ, अब त्यो कसरी खोज्ने भने त्यो सर्वे गर्नुपर्छ भनेर भन्नु। मैले के सर्वे गर्नुहुन्छ यार, विद्यार्थीलाई भन्नुहोस् तिम्रो बाबुको के सिप छ, आमाको के सिप छ, दिदीको के छ, दाजुको के छ भनेर जम्मा गर। सकी पनि के हो, घरै बसेर सर्वे हुन्छ, पैसा खर्च गर्ने केही गर्नु परेन, गर्ने कि नगर्ने भन्ने प्रश्न मात्रै आयो। भनेपछि त हजुरले के गर्नुहुन्छ, कोठामा बसेर विदिन फ्ल्यास तपाईँ चट्ट एकदम बित्तिकै कम्प्युटर भरेर गर्छन् हाल्न सकिन्छ। केटाकेटीलाई अझ तपाईँहरूसँग कम्प्युटरसँग परिचित भएका बच्चा बच्चीहरू छन् भनेर भन्थ्यो, तिमीले जम्मा गर मेरो यो फलानु वेबसाइटमा हाल्दै भनेर भने चाहिँ तपाईँ वेबसाइटमा गएर खोलेर हेर्नुहोस्। यति सजिलो तरिका छ अहिले, यसलाई त हामी हार्भेस्टै गर्नु जान्दैनौँ। अनि खेती गर्न पनि जान्नु पर्दो रहेछ, किनभने अघि नानीहरूले नाच्नु हो, मलाई लानु लगाइदियो भने मेरो हालत बिग्रिन्छ। नानीहरूले गरेको त्यही ज्ञानलाई हल्लाएको मैले सक्दिनँ, किनभने त्यही ज्ञान हल्लाउने कला हो नि त वास्तवमा। हाम्रो निम्ति त्यो गरिदियो भने त्यसले बच्चाहरूले गरेर खाने सिप चाहिँ जान्दो रहेछ। त्यसै भइसकेपछि अब सँगसँगै अब शिक्षकसँग पनि केही बुद्धि छ, हाम्रो त अनुभव छ। हाम्रो अनुभवलाई जोडौँ न त। यो सिपको बजार छ, यो सिपको बजार छैन, वा यो सिपको बजार नेपालभरि छ, कागेश्वरीभरि छ, यो सिपको बजार नेपालभरि छ, यो सिपको बजार अन्तर्राष्ट्रिय जगतमा छ। सोचौँ।
त्यति गर्ने बित्तिकै हजुरले के गर्नु भने हो त्यो सिपलाई अन्तर्राष्ट्रियकरण गर्छौँ किनभने बच्चाहरूसँग त्यो तागत हुँदैन। हजुरले त्यति गरिदिने बित्तिकै त्यो सिपको अन्तर्राष्ट्रियकरण राष्ट्रियकरण हुने भयो, स्थानीयकरण हुने भयो। अब यहाँनिर स्थानीय सरकारलाई जोड्नुपर्ने अवस्था हुन्छ। किनभने मैले ठाउँ ठाउँमा स्थानीय सरकारका साथीहरूसँग संवाद गरिरहेको छु। त्यो संवादमा मैले के बुझेँ भनेदेखि उहाँहरूलाई कसो गर्ने भनेर भन्ने चिन्तन दियो भने त्यो चिन्तनलाई उहाँहरू कार्यान्वयन गर्नु सक्नुहुन्छ सामान्य ढङ्गले। हामी केही सक्नु भएन भनेदेखि हामीसँग अर्को कडी पनि रहेछ। अर्को कडी के रहेछ भनेदेखि अहिले सडकमा रमाइलो गरिरहेको छ नि त नेताहरू। अब यो मैले रमाइलो मात्रै भने रमाइलो किन भनेर भनेदेखि उहाँहरूको समस्या 2-3 जना मान्छे बसेर दिनभरि बसेर 7 दिन त्यहीँ थुनिएर बसेर कुरा मिलायो हुन्थ्यो नि। त्यो रणाको गर्नुपर्ने त जरुरी त होइन, तर गर्नुभयो, उहाँलाई मजा लाग्यो। गर्नुभयो, त्यो मजा लाग्ने किसिमको अर्को कुराकानी होला। दुर्भाग्य भयो त्यसको निम्ति, उहाँहरूको निम्ति चाहिँ रमाइलो भयो, त्यति मात्रै। अब हामी के गर्न सकौँला? हाम्रा विद्यार्थीहरूलाई लिएर जाउँ, हाम्रा विद्यार्थीलाई पालिकामा चाहिँ लगेर फर्रै हेर हाल्छौँ। शिक्षक पनि जाउँ, हामीले यो सिपको साधन सिप जानेका छौँ, यो सिपको बजार हामी खोज्छौँ, किन्दिने कि बेच्दिने तपाईँको काम। कि किन्नुहोस् हामीलाई सजिलो हो, कि बेचिदिनुहोस् ठाउँ बनाइदिनुहोस्, हामी तयार छौँ। यति गऱ्यौँ भने पालिकासँग सहकार्य पनि सम्भव छ, न्यु खोज्यो भने धर्ना पनि सम्भव छ। दुईटै सम्भवलाई उपाय ल्यायौँ भने हामीले के गर्न सक्ने भने त्यो सिपलाई अब जिन्दगीमा लगेर जोड्न सक्छौँ। पहिलो पाटोमा चाहिँ त्यो किसिमको उपाय हो। दोस्रो चाहिँ के हो भनेदेखि यो निजी विद्यालयका साथीहरूले पढाइलाई व्यवहार गरेर टाढा लग्नु, उहाँहरूलाई मैले ठट्टाडी मुर्दाबाद भन्ने बदमास मात्रेको म मान्छु। किन भनेदेखि आउने बित्तिकै उसले के सिक्यो भन्दाखेरि के सिक्यो भयो क्या। उसको निम्ति नौलो कुरो गर्ने, भाषामा नौलो, व्यवहारमा नौलो, चलनचल्तीमा नौलो सिक्छ, त्यो ठिकै होला, तर जोड्ने कला चाहिँ बिर्स्यो। जोड्ने भने कसरी हुँदो रहेछ हजुरहरूले याद गर्नुभयो? कतिवटा गेडा छन् यसमा? 54वटा होला साग, 54वटा होइन 54 छन्। 54 नै किन? कसैको 108वटा हुन्छ, 108 नै किन? यहाँ मुन्टेपट्टि एउटा टुप्पो राखेर चाहिँ एउटा, त्यो टुप्पो किन? कहिले भन्यो त हामी लाउन पनि सधैँ लाज, किन ला थाहा पनि छैन। कतिवटा छन् गन्या पनि छैन, गनिहाल्यो भने त्यो जब गर्नेले मात्रै गन्छ। यो हो के हो वास्तवमा? किन यही लाउनु पर्ने? यो लायक के हुने हो? साइन्सको साथीहरूले भन्नु हो, साइन्सको साथीले भनिदिनु चाहिँ के हो वास्तव यो लाउँदा के हुन्छ? कस्तो अप्ठ्यारो हेर्नुहोस् न। हाम्रा पुर्खाले कुशासनमा बसे, यो लाए किन हो? ती मूर्ख हुन् कि साँच्चै के हो? गजबको कुराकानी देखिँदो रहेछ। उसमा चाहिँ नि त्यो ऊर्जा तलबाट के अरे ऊर्जालाई चाहिँ रिफ्लेक्ट गर्न सक्ने तागत रहेछ। यसमा चाहिँ ऊर्जालाई तान्न सक्ने तागत रहेछ। ऊर्जा भनेको कस्मिक इनर्जी, जसलाई ठुला भाषामा भन्छ। त्यो दुईटा जोड्यो भनेदेखि शरीरलाई सारा चाहिने चिजहरू जम्मै पुग्छ भनेर भन्ने बुद्धि बोकेका पुर्खाको सन्ततिको हालत यो हो। यो हालतमा हामी गएर फस्यौँ, नराम्रोसँग फस्यौँ। त्यसैले अब यसलाई कसरी जोड्नुहुन्छ हजुरहरूले? त्यो जोड्ने कला चाहिँ जरुरी। अर्को कुरो गानी भनौँ, गाउँघरमा नपढेको मान्छेहरूले हजुरहरूले पानी खाना भनेर आउनुभयो भने उभिदियो भने पानी ल्याउनु ग्लास भन्यो भने एकछिन त बस, थरक त मार, एकछिन आराम त गर, अनि नै पानी खाउला। के टाढै आएको यो भने चाहिँ गाली गर्नुहुन्छ, किन होला हजुर? सर्किनी होला, के होला? पुर्खाहरूले कति राम्रो शब्द बनाएर छन्, म थाहा छैन हजुरहरूले हेर्नु होला। पानी भनेको चपाउनुपर्छ, खाना भनेको पानी बनाउनुपर्छ। उनका बुद्धि हेर्नु कति सजिलो छ। खाना पानी बनाऊ, पानी चपाऊ भने के? एकैचोटि घर पानी खाने काम गर्नु भएन, होइन क्या? बिस्तार गरेर चाहिँ खानु पर्यो। त्यसैले पानी बिस्तार खानुपर्छ। खाना चाहिँ पानी बनाउनुपर्छ भनेर चाहिँ बेसरी चपाउनुपर्छ।
त्यसो भनेपछि अब त बेसरी चपाएको खानाले नपच्ने होला, एसिडिटी बढ्ला। कत्रो कुरोकानी सानो कुरोमा भोग्दा यसरी हेऱ्यो भने हजुरहरूले के थाहा पाउनुहुन्छ भने त्यस्तो ज्ञान बोकेर आएको केटाकेटीलाई, घरमा त्यो ज्ञान देखेको केटाकेटीलाई हामीले के गर्यौँ, पट्टै काटिदिएर ए फर एप्पल, ए भाइ के गरे अब यो रमाइलो, ए फर एप्पलको साटो आमा भने के हुने हो, ए फर एप्पल भन्नुको साटो अर्थ केही भनेर भने के हुने हो, किन त्यही किताब पढ्नुपर्ने, किन त्यही कुरो भन्नुपर्ने, अचम्मको कुरोहरू छ। किनभने हामीले के जानेनछौँ भनेदेखि टुक्र्याउन जानेछौँ नेताहरूले गर्ने जस्तो, जोड्न जानेछौँ पुर्खाले गर्ने जस्तो। पुर्खा जोड्न जान्दो रहेछ, नेता टुक्र्याउन जान्दो रहेछ। अब टुक्र्याउने नेताको पछि लाग्ने जानेछौँ, जोड्ने मान्छे नै अब त्यहाँनिर कसरी जोड्ने, हजुरहरूले त्यति गरिदिनु भयो भने यो अर्को काम हुने रहेछ। त्यो निजी लगानीको विद्यालयहरूले गर्न सक्ने किसिमको दोस्रो किसिमको काम हुँदा देख्ने। तेस्रो के हो भने केटाकेटीहरूलाई व्यवहारिक बनाउने, जस्तो डाक्टर पौडेलले अघि धेरै कुराकानी भन्नुभयो, कसरी व्यवहारिक बनाउने। हाम्रो केटाकेटी जन्मसिद्ध व्यवहारिक छ। के खैराको केटाकेटी र हाम्रो केटाकेटीमा तात्विक फरक छ। खैराको केटाकेटी हामी चाइ भन्ने हो, हाम्रो केटाकेटी जाला पानीले भन्ने हो। जा पानीले भनेर भन्ने केटाकेटीले पानी लिन पहिले जानिसकेको छ। काका आउनु नमस्ते घर भन्नुभयो भने त्यसै जानेको छ। काकी आउनु ढोक भन्नुभयो भने त्यसै जानेको छ। तर उसले जानेको कुरा हामी स्कुलमा नसोद्धा रहेछौँ। आउने बित्तिकै हजुरले लेखेर गुड मर्निङ सर, गुड मर्निङ मिस भनेर पठाइदिनुहुन्छ। अब गुड मर्निङ भनेर भने के हो त्यो? गुड मर्निङ भने के हो भन्नु त हजुर? त नमस्कार भन्नु र गुड मर्निङमा फरक हुन्छ कि हुँदैन? गुड मर्निङ भन्ने बित्तिकै घडी हेर्नुपर्छ। 12 बजेर 2 मिनट गयो के गर्नु? बर्बाद हुँदो रहेछ। नमस्कार भने शाश्वत हुँदो रहेछ। बिहान गऱ्यो भने हुन्छ, उसो गऱ्यो भने बेलुका गऱ्यो। अब नमस्कार गर्न जानेको मान्छेलाई घडी किन्न लगाइदिनु भयो तपाईँले? कि मोबाइल गर्नु पऱ्यो कि घडी किन्नु पऱ्यो? उपाय भएन क्या। अनि हजुरले कहाँ लगेर टुक्राइदिनु भयो भने ऊ जानेको मान्छेलाई नजानु। अब हजुरहरूले गर्न सक्ने के भने नमस्कार शाश्वत हुन्छ, गुड मर्निङ सामयिक हुन्छ। अब जोडिदिनु भयो सामयिक गुड मर्निङसँग अर्का शब्द पनि छन्। गुड आफ्टरनुन छ, गुड नुन छ, गुड के भन्छ इभिनिङ छ, गुड नाइट छ, उसको थरी छ। हामी एउटै शब्दले काम चलाउँछौँ। अब हामीले जबरजस्ती हालेर सुप्रभातमदेखि लिएर शुभरात्रि त अब बिस्तारै बिस्तारै हालेको शब्दहरू हो। त्यो त के भनेदेखि त्यो उनले त्यसो गरे जस्तो जस्तो बराजु उसो यसो सुहायो भने जस्तो हामीले पनि गरिदियो। नत्र फेरि हाम्रो शुभ बिहानी भनेर भने र गोराको शुभ बिहानी एउटै भयो। उसको शुभ बिहानी भनेर 12 बजेसम्म हुन्छ, हाम्रो बिहान भने पोखेर हुन्छ। 4 बजे बिहान हो, 9 बजे बिहान हो, कति बजेसम्म हो। उसको बिहान र हाम्रो बिहान एउटै हो कि होइन? उसको सन्ध्या गुड आफ्टरनुन भनेर के भन्छ सन्ध्या इभिनिङ भनेर भनेको र हाम्रो इभिनिङ एउटै हो कि होइन? अब हाम्रो साँझ भनेर भने चाहिँ के भन्छ? घाम अस्ताएको, साँझ पर्न लागेको। उसको साँझ 6 बजे पछिको, किनभने उसका देशमा घाम नै कहिलेकाहीँ 10 बजेसम्म लाग्छ। क्यानाडामा म भोगेर हेरेको छु, 10 बजेसम्म घाम लाग्छ। अब कतिखेर भन्ने गुड इभिनिङ? अब यो त गाह्रो कुराकानी भयो क्या। हजुरले त्यसैले मैले भने हुने कुरालाई बिगारियो, बिग्रिया कुरालाई जोड्यो। कहाँ के गरियो। अब त्यसो भएपछि हजुरहरूले गर्नु सक्ने त्यो अर्को किसिमको कुरो हो, जसलाई मैले व्यवहारिक ढङ्गबाट यहाँहरूलाई चाहिँ भन्नु पऱ्यो। त्यस्तै अब हर कुरालाई जीवनसँग जोड्ने कसरी हो त्यो कुराकानी हुँदैछ। जीवनसँग जोड्ने भनेको उनले गरेको कुरालाई। सो अब तपाईँ आयुर्वेदको पाठलाई जोड्नुभयो भने अघि नै त्यो आउने बित्तिकै सोझै पानी नखा भनेर भने चाहिँ सोझै उभिएर पानी खायो र घटघट पानी खायो भने भुँडाको समस्या हुन सक्ने जहिले हुँदो रहेछ। त्यो भुँडाको समस्यासँग खानेपानीको तरिका जोडिएर रहेछ। त्यो बुद्धि चाहिँ पुर्खासँग रहेछ, मूर्ख भनेका पुर्खासँग। हामी विद्वान भन्ने प्राणी चाहिँ नि यस्तै ठुल्ठुलो होटलमा आएर वा यस्तो ठाउँमा आएर उभिएरै पानी खाने हो। हामी जान्ने कि ती जान्ने हौँ? अब व्यवहारिक पुर्खा यसो गर्थे, हामीले यसो गर्छौँ, तर हामीले यो सिकाएर छौँ, यो सिकाउनु सबै व्यवहारिक काम हुँदैछ। यो तरिका भयो भने केटाकेटीहरूले गरी खाने र जीवनसँग जोड्ने किसिमको कुरो हामी गर्न सक्छौँ भनेर भन्ने मैले आशा गरेँ।
अर्को के रहेछ भनेदेखि अनुसन्धान गर्ने किसिमको कलामा हाम्रो केटाकेटीहरूलाई लाउन सकिने रहेछ। हजुरहरूले कति दुःख गर्नु पर्दैन, साह्रै सजिलो छ, साह्रै सजिलो। मैले के भने यो नानीहरूलाई सोध्नुहोस्, हजुरबा हजुरआमाले पानी केले पार्छ भने केले भन्नुहुन्छ? दुईटा शब्द असाध्यै चलन छ हजुर। उहाँहरूले भन्ने सजिलो शब्द दुईटा शब्द रहेछ। एउटा चाहिँ नि इन्द्रले भन्दा रहेछन्, अर्को महादेवले भन्दा। हर हर महादेव पानी देऊ देऊ, यतिले त पुगेन, अलि थपिदेऊ। अब ती भन्ने मान्छेलाई एकचोटि विचार गरेर हेर्नुहोस् त, महादेव भने क्या हो, इन्द्र भने क्या हो? त्यो इन्द्र र महादेव भनेर भने कहाँ भेटिँदो रहेछ? अथर्ववेदमा गएर भेटिँदो रहेछ। अथर्ववेदले कसरी भन्दो रहेछ भने सूर्यको प्रकाश र समुद्रको पानी दुईटा मिलिसकेपछि त्यो मिल्यो, प्लस र माइनस दुईटै पोजिटिभ नेगेटिभ भयो, दुईटै भएपछि त्यो चाहिँ बल्ल पृथ्वीमा खस्छ। त्यो खसेको पानी चाहिँ नि इन्द्र, त्यसमा जिउन सक्ने, जीवन दिन सक्ने किसिमको तागत छ, त्यही महादेव। भनेपछि नपढ्या मान्छेले अथर्ववेद पढेर त्यसका कुरा भनिदिँदो रहेछ। हामी मूर्खहरूले चाहिँ के भनिदिँदो रहेछ भनेदेखि पानी त बादलले पार्छ, बादल कसले बनाउँछ त? अब त्यो त हामीलाई थाहा छैन। हामी त कस्तो भएछौँ भने टुक्रा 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 गर्न जान्ने रहेछौँ, पुर्खासँग जोडिन जान्दैछौँ, सालनाल नै जोडिएको छ, एक किसिमको हिसाबले काटिएको छ। अब हजुरहरूले गर्न सक्ने त्यो किसिमको कुरोकानी हो, जसले गर्दाखेरि उनले महादेव कसलाई भने, इन्द्र कसलाई भने, पानी कसरी पर्छ, पानी नै वास्तवमा कसरी पर्ने किसिमको कला के हो, होइन गोविन्द सर? त्यही हेर्नु कुरो। अब यो ढङ्गको चिन्तन चाहिँ नि हाम्रा पुर्खासँग रहेछ। त्यो पुर्खाको वसियत, त्यसको सम्पत्ति, त्यसलाई स्थानान्तरण गर्ने कुरा हजुरहरूले गरिदिनु हो भने त्यो ठुलो न्याय हुन्छ भनेर भन्ने मैले चाहिँ देखेँ। बेरोजगार, अघि बाबुले एकदम राम्रोसँग भन्नुभएको थियो नि, बेरोजगार त हुन्छ, बेरोजगार हुने योजना हाम्रो एकदम कायदाको योजना छ। हजुरहरूलाई थाहा होला, न्यू रोडमा अहिले औषधि बेच्नलाई त्यो रोबोट राख्छ। अब बिस्तारै हस्पिटलमा रोबोट राख्छ, कतिजना नर्सको काम खत्तम होला, कतिजना डाक्टर पोकटिया बनाउँ। अहिले नै हजुरहरूले देख्नु भएको छ, त्यो डोजर भन्ने एउटा प्राणी ल्याएर राखिदिएपछि, डोजर भन्ने प्राणीले कतिजनाको जागिर खायो? जागिर खान्छ। भनेपछि त हामी जुन जति पनि गरिरहेछौँ, अहिले आएको टेक्नोलोजी, अहिले आएको एआई वा यो आर्टिफिसियल इन्टेलिजेन्स, यो दुइटैको तागत भनेको के हो भने हामीलाई फोकटिया बनाउँछ। हामी फोकटिया नै हुने, मार्सको भाषामा रिजर्भ आर्मी भन्नु। अब के बन्ने भने हजुरहरूको कुराकानी हो, के गर्ने भने त्यसलाई जित्ने कसरी हो, त्यो बुद्धि छैन। त्यसलाई जित्ने कसरी हो भनेर भन्दाखेरि उसलाई पनि उपयोग गर्नु पर्यो, यसलाई पनि जित्नु पनि जान्नु। भनेपछि त्यो चाहिँ नि विदेशीहरूले गर्दा युरोप अमेरिकातिर गयो भने नेपालका मान्छेहरू डाक्टर भएर गयो भने यहाँ त ठुला डाक्टर, त्यहाँ गएर कुन डाक्टर हुन्छ हेर्नुहोस्, डाक्टरहरूले के हेर्नुहोस्, ट्रपिकल डिजिज डाक्टर भन्नु। मैले वाट डु मिन बाई ट्रपिकल डिजिज डाक्टर भनेर सोधेको, उहाँको के रहेछ भने त्यो बारेमा खैरालाई मरे थाहा रहन्छ। त्यो कुनै सरुवा रोग हुन्छ नि, त्यो सरुवा रोग, यो ट्रपिकल डिजिज भने हाम्रोतिरबाट जाने रोग भनौँ न, यो रोगको बारेमा काम गर भने त यहाँ काम गर्नु त्यहाँ काम गर्नु त्यही हो। उहाँ डाक्टर भयो भनेर त्यसलाई आउने विचारा गरेर चाहिँ नि यहीँ त्यो काम नलाग्ने त काम छ नि त्यसो। अब यो काम भने कसरी हुँदो रहेछ भनेर तपाईँले पाटनमा हेर्नुभयो भने, अब मीना डाक्टरको घरकै नजिक त्यहाँ हेर्नुभयो भनेदेखि पहिले चाहिने त्यो टाँक बनाउने कारखानामा काम गर्ने मान्छे वा टाँकको निम्ति भैँसीको त्यो मम उ गरिसकेपछि हाड फोड जम्मा गर्ने काम त्यहाँको चामे पोडे जातिहरूले चाहिँ गर्नुहुन्थ्यो। अब बिस्तारै चामे पोडेहरूसँग पैसा प्रशस्त भइसकेपछि अहिले त मेड इन इन्डियाका मान्छेहरू आएर काम गर्नुहुन्छ। भनेपछि हजुरहरूले बुझिसक्नुभयो, सुध्रिँदै जाँदा घरबेटीले छोड्दो रहेछ होइन, बाहिर मान्छेले गर्नु पर्दो रहेछ। भनेपछि त त्यो विदेशमा त घरबेटीले छोड्या काम गर्ने हो हामीले, उसले कुचो लाउनु छोड्यो हामीले कुचो लाउनु जाने, उसले भात पकाउन छोड्यो हामीले भात पकाउन जाने, उसले डक्टरको अब ठुल्ठुलो साइन्सको काम गर्न थाल्यो हामी ट्रपिकल डिजिजमा। भनेपछि त हाम्रो निम्ति त कस्तो खालको भने उसले नगरेको काम छ नि हाम्रो निम्ति वन्डरफुल काम। त्यसैले हजुरहरूले याद गर्नुभयो, नेपालीलाई तपाईँ के गर्नुहुन्छ भनेर कसैलाई सोध्नुहोस् त विदेशकालाई,
डोन्ट आस्क दिस सिली क्वेसन भन्छन्। किनभने जापान गएको एकजना मित्रले के भन्नुभयो भने पैसा मात्रै बन्ने गरिरहेको छु, 7 दिनमा पैसा दिन्छ, तर काम नसोध्नुहोस् भने। साह्रै कचकच गर्दाखेरि उहाँले के भन्नुभयो भने मेरो काम त अन्डा छोडाउने हो भन्नुभयो। यहाँ एमए पास गर्नुभयो, के लाग्यो? अन्डा छोडाउने काम चाहिँ गर्नुहुँदो रहेछ उहाँले, होटेलको निम्ति अन्डा छोडाउने। भनेपछि त काम त उसले त्यो अन्डा छोडाउने काम जापानिजले छोडिदिएछ फेरि। भने उसले छोडेकै काम गर्नलाई हामी जानुपर्ने परिस्थिति हुँदैछ। अब त्यसो भएपछि अब हामीले के भन्नु पऱ्यो केटाकेटीलाई? विदेश गयौ भने तिमीले गर्ने काम चाहिँ यही अन्त्यज, हाम्रा पुर्खाको भाषामा होइन, अन्त्यज काम गर्ने। अन्त्यज भने लास्टमा सबैले छोडेका काममा गर्ने हो हामीले। त्यो अन्त्यज काम हामीले गर्नुपर्छ। अब हामी आफ्नै काम गर्ने किन गर्ने? त्यसो भए नयाँ कुराकानी के गर्न सकिन्छ? नयाँ भनेको के हो भने अस्ति नै एउटा कार्यक्रममा गएको थिएँ, खुब रमाइलो लाग्यो मलाई। स्विट्जरल्यान्ड, त्यो पनि होइन, हाम्रो यहीँको एकजना नानी, यो मलाई लाग्छ गोकर्णेश्वर नगरपालिकाको त्यो समता स्कुलमा पढ्ने एकजना नानीको अन्तर्वार्ता हेरेको थिएँ मैले। तिनी नानीको स्विट्जरल्यान्ड जान लाग्यो, त्यस बेलामा चाहिँ उनलाई लिएको अन्तर्वार्ता हेरेका थिएँ। अन्तर्वार्ताकारले के भन्नुहुन्थ्यो भने स्विट्जरल्यान्डको मजा भनेर भनेको प्रकृति र यो प्रविधिलाई दुईटालाई टक्क जोड्ने किसिमको कुरोकानी राम्रो हो भन्नु। मैले पनि साह्रै ठुलो कुरोकानी ल्याउनु हो। हामीसँग प्रकृति छ, प्रविधि छैन। प्रविधि छ, प्रकृति नाश। ग्रिन लाइन के जति त्यो सिटी भन्नुहुन्छ भनेर यहाँ राखेको छ नि, ग्रिनको जी पनि खुस्क्यो, किनभने पहिले ग्रिन नै थियो त्यहाँ बुलपानीको अलिकति तल्लापट्टि, त्यहाँ ग्रिन नै ग्रिन थियो, त्यो खुस्क्यो, नाम चाहिँ नि त्यही बस्यो, ठाउँ चाहिँ नि ग्रिनहीन भयो। हामी के भने प्रविधि भित्राउँदो रहेछौँ, प्रकृति नाच्दा रहेछ। अब हाम्रो केटाकेटीलाई प्रविधि र प्रकृति दुइटै जोडाउने किसिमको कला हजुरहरूले सिकाइदिनु भने हर ठाउँ कायदा हो। एउटा पोखरी छ, त्यो पोखरीलाई प्रविधि के कसरी सिकाउने, एउटा प्रविधि छ त्यसमा पोखरीको कुरोकानी कसरी जोड्ने। भुटानमा गएको थिएँ, भुटानीहरूले चाहिँ घर बनायो भन्दाखेरि के तरिका गर्दा रहेछन् भन्दाखेरि प्रविधि आधुनिक होटेल भएको छ, एकदम भव्य भव्य होटेल छ। बाहिरपट्टि हेऱ्यो भने मेड इन भुटान नै ठ्याक्क देखेको छ। त्यो मेड इन भुटान किन भने बाहिरपट्टिको कभर पनि बाहिरपट्टि जस्तो यहाँ साउजीले गर्नुभएको छ नि, त्यो ट्रान्सपोर्ट पारेर त्यो टाँस्ने कुराकानी जम्मै भुटानको एकदम यस्तो भुटानी अनुहार थाहा हुन्छ। तपाईँ जहाँ जानुहोस् एउटै किसिमको भुटान भुटान भुटान, तपाईँ भन्नै पर्दैन कतैतिर भुटान हो कि न भुटान। हाम्रो हेर्नुहोस् त घर, एउटा घर चाइनिज जस्तो, एउटा घर अमेरिकन जस्तो, एउटा घर इन्डियन जस्तो, एउटा घर झाप्रा हो। उसले त्यो आफूलाई जोड्ने किसिमको कला भनेको त्यो यदि हजुरले यसरी गरिदिनु हो भने त्यसले चाहिँ ठुलो काम गर्न सक्ने रहेछ। अर्को काम मर्जरको कुरो ल्याउनु भएको थियो, साह्रै राम्रो कुरो हो। वास्तवमा अब निजी विद्यालयहरूलाई मर्ज गर्नुपर्ने आवश्यकता हो। मैले हेरेँ यहीँ शिक्षालय छ, यहाँदेखि किड्सदेखि के भन्दा भने किड्स एन्ड केसन के भन्ने स्कुल देखिरहेको छ। शिक्षालय र त्यसलाई दुईटालाई चाहिँ टाँसिदिए के हुन्छ? दुईटालाई चाहने, दुईटा प्रिन्सिपल बनाउने, के बिग्रियो? एउटा प्रिन्सिपलको नाउँ अभिभावकसँगको सहकार्य गर्ने प्रिन्सिपल, अर्को प्रिन्सिपलको नाउँ चाहिँ नि सरकारसँग कुराकानी मिलाउने प्रिन्सिपल। जे जे भन्नु होइन र? हाम्रा नेताहरूले हामीलाई त्यो सिकाएको छ, उहाँहरूलाई थाहा छ। हाम्रो गौरवशाली पार्टीका दुईजना अध्यक्षहरू हुनुहुन्छ, केपी ओली र प्रचण्ड। हाम्रा गौरवशालीका हुनुहुन्छ महन्त ठाकुर र अर्को कोही। हाम्रो त छ नि त चिन्तन। हामीलाई त हाम्रा मालिकहरूले के सिकाइसकेका छन् भने त्यो एउटै म्यानमा दुईटा तलवार बस्छ र भन्ने कुरा त काटिसक्यो। उहाँहरू काटेर के बसाएको त हेरौँ भनेर हेरिसक्नुभयो। किनभने अब पहिले पो एउटै मात्र खोज्छ, दुईवटा खोल बनायो भने दुईवटा हट्छ नि, हट्दैन। यो तरिका चाहिँ गर्न सक्यौँ भने हजुरले मर्जर पनि जान सक्नुहुन्छ, जो साह्रै राम्रो किसिमको तरिका हुनसक्छ भनेर भन्नुभयो। यो निजी विद्यालयको लगानीको बारेमा मैले यति नै भने। अर्को चाहिँ यो स्थानीय पाठ्यक्रमको कुरोकानी गर्न खोजेँ। स्थानीय पाठ्यक्रम भनेको अघि डाक्टर पौडेलले भने जस्तो स्थानीय पाठ्यक्रमको चिन्तन नयाँ यो संविधानले दिएको होइन। त्यो नचाहिने कुराकानी नबोक्ने हो। पञ्चायतले दिए, पञ्चायतलाई सलाम गर्नु। डाक्टर केदारनाथ श्रेष्ठ जस्ता मान्छेले जिउँदै हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभएको हुन्छ कति गर्नुभएको छ। बीपीईपी बेसिक प्राइमरी एजुकेसन प्रोजेक्ट भनेर प्रोजेक्ट थियो, त्यतिखेरदेखि लिएर पीईपी जब बन्यो त्यतिखेर स्थानीय पाठ्यक्रम 20% भनेर भन्ने राख्यो। माध्यमिक तहमा 20% भन्ने राख्ने डाक्टर केदारनाथ श्रेष्ठ। दुईवटा तरिका भने
एउटा के भने जोड्ने तरिका, एउटै छुट्टै विषय राख्ने तरिका। अब जोड्ने तरिका भनेको हजुरहरूले आफैले शिक्षणको तरिकाबाट जोड्नु सक्नुहुन्छ। पाठ्यक्रममै चाहिन्छ भनेर भन्नुभयो भने अब शब्द राख्नुपर्छ पाठ्यक्रममा भन्नुभयो, पाठ्यक्रममा राखिदिनु हो भने नेपाललाई काम गर्नु। नेपालको विशेषता के रहेछ भने एउटै कुरा कहीँ भन्नै मिल्दैन। नेपाल ठुलो देश हो कि सानो देश हो? साहित्यकार आए पनि नेपाल महान देश हो, हाम्रो देश महान छ, विशाल छ भनेर पढाएको छ। अङ्ग्रेजीको शिक्षक आउँछ र दुईतिर ठुल्ठुला देश छ नि, त्यसैले च्यापिया छ, सानो देश छ। डेनमार्कको मान्छे आउँदाखेरि डोन्ट टेल मी दिस वर्ड किन भनेर तेरो देशभन्दा मेरो तेरो काठमाडौँ उपत्यकामा जति मान्छे छन्, जति ठाउँ छ, मेरो देशमा त्यति हो। अब मेरो देश चाहिँ ठुलो रे, तेरो देश सानो, कसरी भन्ने? बडो अप्ठ्यारो छ। अब यो अप्ठ्यारोलाई सल्टाउने कसरी हो? त्यो भनेको शिक्षण कला। कला भनेको कस्तो हुँदो रहेछ भनेदेखि शिक्षकले भनिदिनु पर्यो। अब शिक्षकले कसरी भनिदिनु पर्यो भने तिमीले ठुलो किन भन्यौ, तिमीले सानो किन भन्यौ? सानो कम्पेरिजनमा भन्यो, ठुलो आफू बसेको ठाउँलाई सम्मान गरेर भयो। वा हामीभन्दा साना देश कति छन् लजुकन? भानुबाटुदेखि लिएर भएपछि जम्मै देशलाई चाहिँ गर्दै जानुहोस्, भ्याटिकन सिटीलाई पनि गर्दै जानुहोस्। सबभन्दा ठुलो त हाम्रै पो हुँदो रहेछ। कहाँको त्यो? कतिवटा मध्येको हामी ठुलो, कतिवटा मध्येको हामी सानो। हाम्रो केटाकेटी यो नानी बाबुहरू जो हुनुहुन्छ उहाँहरू जस्ता मान्छेले त अब त्यसरी थाहा पाउनुपर्छ, किनभने यी केटाकेटी हामीभन्दा जानेछ। हामी शिक्षकले त जानेछौँ भनेर नाटक गरे मात्रै हो, हामीभन्दा जान्ने हुने। किनभने उनीहरू जन्मदै गुगलसँग मित लाएर जन्मे। उनलाई थाहा छ गुगल मार्सले के भन्नुहुन्छ, जम्मै थाहा छ। तपाईँ हामीले भनेको कुरा चाहिँ झुटमुट हुन्छ। अब यो स्थिति भएको हुनाले अब हामीले त्यसरी गर्न सक्छौँ, जसलाई गर्दा मैले एउटा शैक्षणिक उपाय भने हर कुरामा जोडिदिने उपाय। एकचोटि विचार गर्छु, प्रेसर कुकरमा पाकेको भात अथवा चाहिँ यो के भन्छ इन्डक्सन चुलोमा पाकेको भात र दाउरामा कसौडीमा पाकेको भातको क्वालिटीमा फरक हुन्छ। एउटामा पाक्छ, एउटामा पाकेको नाटक गर्छ। इन्डक्सन चुलोमा पाक्ने भनेको नाटक गर्ने, त्यसले टाइम नै लिँदैन। किन पाक्ने भनेको त टाइम हो नि, होइन र? हजुरहरूलाई थाहा छ नि, मकै रोप्यो भनेदेखि काठमाडौँमा 2 महिनामा पाक्छ। त्यसो के अरे काठमाडौँमा 3-4 महिना लाग्ला, चितवनमा 2 महिनामा पाक्ला, के अरे सिरामा चाहिँ 2 महिनामा पाक्ला। तर त्यही मकै मुस्ताङमा लगेर गर्नु भने 6 महिना लाग्छ। भनेपछि 6 महिना लागेर पाक्ने, त्यो भनेको पाक्ने। इट टेक्स टाइम एन्ड पर्सेभरेन्स हुन्छ नि, लगातार लागिराख्ने। बिचरा इन्डक्सन चुलो न त्यसले पकाउन जान्दछ, न प्रेसर कुकर त्यसले पकाउन, त्यसले थकाउन जान्दछ। त्यसले थकाएको भात हो, ऊ पकाएको। दुईटाको टेस्टलाई हेर्नुहोस्, दुईटाको इनर्जी दिने किसिमको कुराकानीलाई हेर्नुहोस्। यदि तपाईँसँग त्यो माने डाइटिसियनको नलेज छ भनेदेखि तुलना गरेर हेर्नुहोस्, यु विल फाइन्ड वन्डरफुल डिफरेन्सेस। यो अचम्मको कुराकानी छ। अब त्यति भएपछि हजुरले रिसर्च गराउनु केटाकेटी स्थानीय कुरामा यति रिसर्च गराउनुभयो, केटाकेटीले कुरो रिसर्च गर्ने। रिसर्च केमा भने ल म आज इन्डक्सन चुलोमा भात पकाएर हेर्छु, आज म चाहिँ प्रेसर कुकरमा पकाउँछु, आज राइस कुकरमा पकाउँछु, आज दाउरामा पकाउँछु, नभएदेखि सिटी त्यो के भन्छ स्टोभमा पकाउँछु। इज देयर एनी डिफरेन्स इन द टेस्ट? त्यति भएपछि तपाईँको कति राम्रो रिसर्च हो भन्नु। त्यो तपाईँले गेडागुडी पकाउँदाको स्वाद के हो, मासु पकाउँदाको स्वाद के हो, अथवा चाहिँ अर्को तरकारी पकाउँदाखेरिको स्वाद के हो? अब त्यही कुरा हजुरबालाई सोध्न लाउनुहोस्, तपाईँलाई कस्तो लाग्छ यो अहिलेको त स्वादै छैन, खत्तम छ। किन छैन भने पाकेकै छैन त, कहाँबाट हुन्छ? पाकेको खानाको के स्वाद हुन्छ? अब यो किसिमको कुरोकानी हामीले सोच्नुपर्ने रहेछ। यसरी लान सक्यौँ भने त्यसले स्थानीयतालाई टक्कै लगेर जोड्छ। मैले हजुरहरूसँग के भन्यो भने बनाउने एउटा कला हो, स्थानीय वस्तुसँग जिन्दगीलाई जोडाउने अर्को कला। हजुरहरूले दुईटै काम गर्न सक्नुहुन्छ। पाठ्यक्रम नै छट्टै यही चाहिन्छ भनेर भन्ने छैन। यदि राख्नै पर्यो भने जसरी अहिले डाक्टर गोविन्द शरणले भन्नुभयो, त्यसपछि डाक्टर वीणा पौडेलले भन्नुभयो,
उहाँहरूले भने जस्तै किसिमको हिसाबले पाठ्यक्रममा के राख्ने भनेर भन्यो भने 2-4 कुराहरू राख्नुपर्ने परिस्थिति हुन्छ। मैले कागेश्वरी मनोहराले पाठ्यक्रम बनाइसक्यो, के छ थाहा छैन। स्थानीय पाठ्यक्रम बनाइसक्यो, के हो छापिसक्यो। कति राम्रो कुराकानी, पहिल्यै पढ्न दिनुपर्छ नि तपाईँले। एनिवे त्यो राम्रो कुराकानी। अब त्यसो भनिसकेपछि त के थाहा पाउनु पर्यो भनेदेखि अब त्यो पाठ्यक्रमलाई के गर्ने, अब यो पाठ्यक्रम बनायो कि पाठ्य पुस्तक बनायो कि पाठ्य सामग्री बनायो कि शिक्षण कला बनायो, 4वटा कुराकानी। पाठ्यक्रम बनाउनु भनेको खाका मात्रै दिने हो। म यो स्थानीय पाठ्यक्रम बनाउने किसिमको क्रममा यो जुमसँग कुद्नेदेखि लिएर ज्यानसम्म कुद्ने किसिमको काम हुँदा गइरहेको छु। कहिले ज्यान कुदाउँछु, कहिले जुममा कुद्छु। अब यो दुईटै तरिकाबाट मैले के बुझेको छु भने एक थरीले पाठ्यक्रमको खाका बनाए। जो भर्खरै मात्रै इलामको सूर्योदय नगरपालिकाले त्यो पाठ्यक्रम बनायो, असाध्यै राम्रो छ, सुन्दर। तर खुस्कायो के भनेर भन्दाखेरि इलाम जहाँ चाहिँ नि यो के भन्छ फाल्गुनानन्द जन्मे, जहाँ फाल्गुनानन्द जन्मे, फाल्गुनानन्दले सत्यहाङ मुचुल्का भनेर भन्दा चाहिँ एउटा मुचुल्का बनाए। जो मुचुल्कामा जाँड नखाऊ, रक्सी नखाऊ, फलाना नगर, यो नगर भनेर 10वटा सूत्र नै हाल्यो। त्यो सूत्रको बारेमा त्यहाँ लेखेको छ। किन नलेखे त भनेर भन्दा त थाहै भएन। बर्बाद। म बाहिर काठमाडौँमा बसेका मान्छेले, म इलामको मान्छे पनि होइन, मैले थाहा पाउँ तपाईँ थाहा नपाउने गर्नु पाइन्छ। अब यो किसिमको स्थिति छ। त्यसले के गर्यो भन्दाखेरि त्यो वस्तु नै मार्यो के, त्यो ठाउँको मान्छेको इज्जत परिस्थिति मार्यो। लिपि एकचोटि विचार गर्नु भने लिम्बू राईले जुन सिर्जङ्गा लिपिमा लेख्छन्, सिर्जङ्गा भनेर भनेको त्यही लिम्बू राई मध्ये के। सिर्जङ्गाको बारेमा छ त भने छैन अरे। अब सिर्जङ्गा पनि छैन, फाल्गुनानन्द पनि छैन, अनि इलामको भनेर फुर्ती लाउनु पऱ्यो। अब के गर्ने हो भने अब यसो भए अब हामीले के गर्ने, एउटा कुरा त्यो किसिमको हिसाबबाट हेर्नु पर्यो। यहाँ पुगेको छ एउटा काम, यहाँ पुगेको छैन अर्को काम। अब अर्को मूर्ख्याइको कुरो भने, मूर्ख्याइको कुरो भने मूर्ख्याइ काठमाडौँ महानगरपालिकाले गरेको, मैले नगरपालिका नभनेर नरकपालिका भन्छु, किनभने नरक जस्तो भएको फोहोर ठाउँ हाल्नाले नरकपालिका भने। काठमाडौँ महानगरपालिकाले के गर्थ्यो भनेर विचार पनि फोहोर। उसले के गर्थ्यो भनेर भन्दै काठमाडौँमा नगरपालिकाभरि सबैजनाले नेवारी पढ्नुपर्छ भनेर लेख्यो। नेवारीको पुस्तक 8 क्लाससम्म बनाइदिने। मैले पनि यो त ठाडै अपराध भयो। कुकुरको खुट्टो टोक्यो भनेर चाहिँ कुकुरलाई खुट्टो टोक्ने, बाहुनको चाहिँ पढ्नुपर्ने नेपाली, हामीले चाहिँ नेवारी राख्नु नपाउने भन्ने न्यू त उहाँहरूले खोज्नु पाउनुहुन्छ। तर एरिया हेर्नुहोस् न, नेपाली चाहिँ नेपालीको एरिया भनेको व्यापक छ होइन, नेवारीको भनेको सानो छ। अब 8 क्लाससम्म नेवारी पढ भनेर भनेपछि तामाङले के गर्ने? त्यो इच्छाधीन विषय हो कि अनिवार्य हो? रुचि भएको मान्छेलाई पढ्न जान दिने हो कि सबैलाई पढाउने हो? के हो? अब यो के हो भनेर भन्ने बारेमा टुङ्गै छैन। अहिले चाहिँ निजी विद्यालयका साथीहरूले के दरखास्त हालिरहनु भएको छ नगरपालिकालाई भने हामीलाई शिक्षक दे, नत्र सक्दैनौँ। अर्को मूर्ख्याइ हो क्या, किनभने त्यहीँनिर हो भाषा चोइस हो कि अनिवार्य भाषा मार्फत लाने हो वा के गर्ने, त्यो बारेमा हजुरहरूले सोचिदिनु भयो भने केटाकेटीलाई कति मजा हुन्छ। तपाईँ कहाँ थारूको केटाकेटी आयो होला, थारूबाट अङ्ग्रेजी पढाउनु कसरी, थारूबाट नेपाली पढाउनु कसरी। तपाईँ कहाँ मगर केटाकेटी आयो होला, मगर केटाकेटीलाई मगरबाट नेपाली पढाउने कसरी हो, अङ्ग्रेजी पढाउने कसरी। तपाईँ कहाँ राई आउला वा चाहिँ यादव आउला, जो आउला केटाकेटीहरू, त्यो केटाकेटीको भाषा के हो भनेर भन्छ। अब हजुरहरूलाई सजिलो बाटो हो, केही गर्नु पर्दैन। यो किताब देखाउनुहोस्, यसो गरेर यो के हो भन्नुहोस्, आफ्नो भाषामा भन है भनेर भन्नुहोस्। केटाकेटीले आफ्नो भाषामा भन्छन्, त्यही भनेको कुराकानी हजुरलाई जाँगर चल्छ लेख्न लाउनुहोस्, चल्दैन भने कम्प्युटर मास्टरलाई भन्नुहोस्। आजभोलि कम्प्युटर मास्टरलाई सुनाइदिए पुग्छ, किनभने त्यसले टाइप गर्ने थाल्छ होइन। अहिले त्यही होइन, हजुरहरूले याद गर्नु भएको छ, अङ्ग्रेजीमा भन्नुहोस् अङ्ग्रेजी टाइप गरिदिन्छ, नेपालीमा भन्नुहोस् नेपाली टाइप गरिदिन्छ। त्यति गतिलो नोकर हुँदाहुँदै मालिकहरूले के दुःख गरिरह्यो, मालिकहरूको निम्ति के मजा आयो अब भनेदेखि केटाकेटीहरूलाई लो लेख्यो। त्यसो भए केटाकेटीको शब्दकोश बन्छ। त्यो शब्दकोश कस्तो हुन्छ नि, बहुभाषी शब्दकोश हुन्छ।
एउटाले के गर्छ, नेपाली पनि राख्छ, अङ्ग्रेजी पनि राख्छ, नेवारी पनि राख्छ, तामाङ पनि। त्यो क्लासको केटाकेटी जुन भाषाका छन् त्यही भाषाको ट्वाक्क मिल्दै डिक्सनरी आउँछ। प्रति वर्ष केटाकेटीलाई डिक्सनरी बनाउन लागिदिनुहोस्। हजुर कति धनी, बाहिरबाट आफ्नो स्कुलको ट्वाक्क नाउँ राखिदिनुहोस्, चट्ट छापिदिनुहोस् मजाको। केटाकेटी दङ्ग, फलानाले सङ्कलन गरेको भन्नुहोस्, उनीहरू पनि मक्ख, हजुरहरूले काइदा। बहुभाषी पनि भयो, लडाइँ पनि भयो। तिम्रो भाषामा के भन्दो रहेछ भने उसले एकले अर्कोलाई सिकाउनुहोस्। उपाय हो। भाषा पनि मरेन, संस्कृति पनि मरेन, चलनचल्ती पनि मरेन। अब हजुरहरूले याद गर्न सक्नुहुन्छ। विज्ञान पढाउने शिक्षकले के भन्नुहुन्छ भने बत्ती सोझै फुकेर निभाउनु हुँदैन। किनभने त्यसको धुवा सिधै कार्बन डाइअक्साइड सिधै नाकमा पस्छ। त्यो गर्नु भनेको गडबड। अनि हजुरहरूले बर्थडे मनाउँदाखेरि के गर्ने? बेइमानी भएन? तपाईँको विज्ञानलाई लात पायो। तपाईँले के पढाएको भनेर भने के हो? स्थानीय कुराकानी त्यस्तै। हाम्रा पुर्खाले त के गर्थे? बालिरहे जो पनि दूरी कायम गरेर नाक्दै हजुरले याद गर्न सक्नुहुन्छ। मैले यो विरोधाभासलाई चट्ट मिलाइदिने किसिमको काम धन्दा स्थानीय पाठ्यक्रमबाट जान सकिन्छ। त्यो अर्को किसिमको कुरो हो। त्यस्तै कहिलेकाहीँ स्थानीय शिक्षण सामग्री, जस्तो भक्तपुर नगरपालिकामा गएको थिएँ, उहाँहरूले के गर्नु भने पाठ्यक्रम बनाउनु हो। शिक्षकहरूले यो कसरी पढाउने हो? मैले किनभने किताबै छैन। किताब चाहिन्छ भन्ने बुद्धि शिक्षकसँग बस्छ। ए बाबा किताब त अब चाहिँदैन, किताब चाहिने दिन गइसक्यो, अब सकियो किताबको काम। अहिले किताबका पसलहरू रुन थालेका छन्। दमा किन रुन थालेका छन् भनेर भन्दा अब किताब त कस्तो हुने भयो भने टकिङ बुक, बोल्ने किताब, लिसनिङ बुक, सुन्ने किताब, रिडिङ बुक अर्को किताब होइन, सेन्सिङ बुक त्यो ब्लाइन्डहरूले पढ्ने किसिमको हिसाब गर्नु। अब त किताब पनि थरीको बनाउनु पर्ने हो। कहाँको त्यो किताबले यस्तो किताब कसरी पढ्छ र? अब भन्नु त यी नानीहरूलाई चाहिँ भन्नुहोस् त, उनीहरूले चाहिँ के भन्छन्? ए यस्तो किताब चाहिँ निन्द्रा लाग्छ, म पढ्दिनँ। मोबाइल दिनुहोस् त रातभरि भयो। हजुरले बुझ्नु, मोबाइलमा रातभरि झुन्डिने केटाकेटीलाई किताब पढाएको थियो अनि त्यसै उहाँलाई त्यसो भए एउटा तरिका गरौँ न त, केटाकेटीलाई त्यो किताब बनाउने बनाइदिउँ। केटाकेटी कहाँ जालान्? मनाराको एउटा खोलामा जालान्। खोलामा गएर बाजे बजेसँग पनि सोध्लान्, आफू पनि हेर्लान् मनाराको पानी कस्तो छ, ओभर द इयर्स। हजुरआमाको पालामा के छ, बाबाआमाको पालामा के छ, दिदी दाजुको पालामा के छ, त्यसपछि मेरो पालामा के छ। उनले त्यो सारा लिस्ट बनाएर टक्क गरेर ल्याउँछन्। एउटाले मनाराको पानी, अर्कोले मनाराको खेती, अर्कोले मनाराको खाना, अर्कोले के पनि कागजरी मनाराको त मजाको किताबहरू चाहिँ बनाउँछन्। बच्चीले बनाएको किताब। हजुरहरूले कति राम्रो काम गर्नुभयो। त्यसलाई अङ्ग्रेजीको भाषामा बिग बुक, किनभने खैराहरू जान्दछ तरिका, कसलाई कसरी फुर्काउनु पर्छ भन्ने जान्दछन्। वा वन्डरफुल, यु हेभ द वन्डरफुल बुक, द्याट्स बिग बुक भनेर भन्छ। मक्ख भरिहाल्छ बच्चाहरू। त उनीहरू पनि दङ्ग, आफूलाई पनि काइदा। हजुरहरूले याद गर्नु होला, 1 क्लासको ग्रेजुएसन सेरेमनी कति प्राइभेट स्कुलहरूले गरेर देख्छु। 2 क्लासको ग्रेजुएट सेरेमनी। ग्रेजुएट भनेर कति क्लास पढेपछि हुने हो? हामीले पढ्दा 12, के अरे बिए पास गर्दाखेरि। त्यसपछि गएर चाहिँ अहिले पछि अमेरिकन ढङ्गको वा चाहिँ यो अहिले त्यो ढङ्गले चाहिँ उपयोग गरेर काठमाडौँ युनिभर्सिटी अथवा चाहिँ त्रिभुवन विश्वविद्यालय उनीहरूले गर्ने भनेर भनेको एमए। युरोपतिर अमेरिकातिर सबैतिर एमए भएपछि ग्रेजुएट भन्ने हो, नत्र अन्डर ग्रेजुएट भन्छन्। अब 1 क्लासमा राखिदियो केटाकेटी मक्ख, मेरो त ग्रेजुएट सेरेमनी गरेर आएको भने मक्ख परेर चाहिँ आसन। यो उपाय चाहिँ गर्न सक्छौँ। त्यसो भएपछि के हुन्छ भने पाठ्यपुस्तक नै चाहिन्छ भन्ने, पाठ्यपुस्तक केटाकेटीले बनाउँछ। अभियान हजुरहरूले चलाइदिनु भने कति राम्रो हुन्छ। पाठ्यपुस्तक शिक्षकले बनाउँछ। अर्को अभियान चलाइदिनु कस्तो हुन्छ? पाठ्यपुस्तक शिक्षक र विद्यार्थी मिलेर बनाउँछ। तेस्रो अभियान चलाए के हुन्छ? पाठ्यपुस्तक शिक्षक विद्यार्थी र अभिभावक मिलेर बनाउँछ। कति राम्रो कुरो हो। सरकार यो नालायक चाहिँ यसले पाठ्यक्रम दिएन, पाठ्यपुस्तक दिएन भनेर भने नजरी गीत गाउनु परेन। आफै बनाइयो, केटाकेटी पनि सर्जक, हजुरहरू पनि सर्जक, बस गरौँ। त्यो किसिमको उपाय चाहिँ हजुरले गरिदिनु भयो भने त्यसले चाहिँ काम गर्दो रहेछ। केटाकेटीलाई चाहिँ हाम्रो ठुलो समस्या के हुँदो रहेछ भने सम्भावना देखाउँदा रहेछ। हामी चाहिँ नि यहाँ छ भनेर निश्चित गर्दा रहेछौँ, तर सम्भावना देखाउँदा रहेछ। सम्भावना देखाउने भनेको साह्रै सजिलो तरिका हो, त्यसलाई हामीले जान्दा रहेछौँ। जो उदाहरणको लागि लुम्बिनी उदाहरण, भन्नुभएको थियो, लुम्बिनीलाई विचार गर्नु।
लुम्बिनीमा पिपलको पात मात्रै बेच्ने हो भने पनि लाखौँ रुपियाँ कमाउँछ। पिपलको पात कहाँको हो भनेर भन्दाखेरि बुद्ध जन्मेको पोखरीको नजिकै भएको पिपलको बोट, त्यो पवित्र ठाउँ हो, त्यसैको पात हो। त्यति पात रहेछ। पातलाई बेच्ने के गरी? साइन्सको टिचरलाई सोधो, यो पातलाई कसरी ड्राई गर्नुहुन्छ मित्र, यसलाई किरा नलाग्ने के गरी बनाउनुहुन्छ, ल बनाउनुहोस् त, हजुरहरूले बनाउनुहोस्, त्यसको पातको गर्नुहोस्, यो त लुम्बिनीको पवित्र उसको पात हो भनिदिनुहोस्, पैसा मलाई घरै बाहिर। अब यो तरिका त केटाकेटीहरूलाई यस्तो तरिकाहरू सिकाउनु पर्यो। त्यसले के गर्छ भन्दै अरूभन्दा डिफ्रेन्ट बन्ने किसिमको कुरो गर्नुपर्छ। त्यो डिफ्रेन्टको कुराकानी मैले अघि पनि भने यहाँहरूलाई केटाकेटीले ल्याउने एउटा उदाहरण, दुईवटा उदाहरण भयो हजुरलाई पनि। एउटा उदाहरण सोलुको एउटा स्कुलमा गएको थिएँ, 10 क्लासकी बच्चाबच्चीहरूसँग कुराकानी गर्दै थिएँ। स्कुलको शिक्षकहरूसँग कुराकानी, अनि शिक्षक र विद्यार्थीको बुद्धिमा कत्रो फरक हुँदो रहेछ भनेर ध्यान दिँदैन। शिक्षकसँग कुरा गरेँ, हाम्रो यहाँ त कृषि राख्नुपर्छ, हामी त यसो गर्नुपर्छ। अब मैले केटाकेटीसँग जिस्केँ, ए बाबु नानी हो, खेती गर्ने हो भने नगर्ने सर भने किन हो भने घरमा पनि खन्नुपर्ने, स्कुल आएर खन्दैन। अनि मैले के गरेँ त भनेको, त्यो बच्चीले के भन्यो भने म त प्याकेजिङ गर्छु। मैले के हो प्याकेजिङ नानु भने, गुन्द्रुक भेट्टायो गुन्द्रुक जम्मा पार्ने प्याकेजिङ गर्ने, मकै भेट्टायो मकैलाई प्याकेजिङ गर्ने, भटमास भेट्टायो भटमासलाई प्याकेजिङ गर्ने, सब प्याकेजिङ गर्ने किसिमको कला मैले जाने भने म गरेर खान्छु। हेर्नुहोस् त त्यो बच्चाको चिन्तन। बिचरा हामी शिक्षक, हामीलाई चाहिँ कसले सिकाइरहेछ, देश कृषि प्रधान चलन चल्ती कुर्सी प्रधान, कुर्सी प्रधान चलन चल्तीको कृषि प्रधानको गफ हाम्रा केटाकेटी कृषिमा नजाने। यो दशामा हामी खसिरहने हो कि काम गर्ने हो, त्यो कुरो चाहिँ स्थानीय पाठ्यक्रममा हुनसक्छ, अर्को ढङ्गले पनि हुनसक्छ। अर्को चाहिँ मैले कपिलवस्तु हेरेँ। कपिलवस्तुमा त्यो मुस्लिम साथीहरूसँग बसेर संवाद गरिरहेको थिएँ, मदरसाको बारेमा संवाद गर्दै गर्दै बेरोजगार उत्पादन भयो यसो अनि मैले केटाकेटीहरूलाई जिस्काउने भने चाहिँ गएँ। फेरि त्यो 2-3जना केटाकेटी थिए। मैले भने ल बाबु नानी हो, तिमीहरूको काम के भने एकछिन बस, छलफल गर, के गरेर खान्छौ। एकजना बच्चीले के भन्यो भने, म त एउटा काम गर्छु अङ्कल भने, के गर्ने हो भनेको, म के गर्छु भनेर भनेदेखि त्यो साइकल छ मेरो एउटा थोत्रो साइकलको पछाडि एउटा बक्सा राख्छु, त्यो बक्सामा चाहिँ के गर्छु भने कस्मेटिकका सामान राख्छु। अहिले सबै मान्छेहरूलाई चाहिँ राम्रो हुनु परिरहेको छ, केटालाई पनि केटीलाई पनि राम्रो हुनु परिरहेको छ। त्यो राम्रो बनाउनको निम्ति घर घर डेलिभरी दिन्छु। मेरो काम चाहिँ के हुन्छ भने साइकल लिन्छु, कसको घरमा अर्डर पनि ती लिन्छु, पैसा पनि ती कमाउँछु, भइहाल्छ। त्यो हेर्नुहोस् त बुझ्छौँ, स्थानीय पाठ्यक्रमको विषयवस्तु हो कि। त्यसो भइसकेपछि हजुरहरूले बेरोजगार भन्नु पनि परेन, केटाकेटीले नयाँ नयाँ चिन्तन पनि बनाए, चिन्ता पनि गरेको उपाय पनि दिएर त्यो तरिका गर्न सकियो भने स्थानीय पाठ्यक्रममा धेरै कुराहरू गर्न सकिन्छ भनेर भन्ने मैले चाहिँ उल्लेख गर्नुपर्ने। त्यो शिक्षा नीतिमा रूपान्तरण, अब नीति लेख्ने बदमास मध्येको म, किनभने काङ्ग्रेसले पनि पत्याएको, कम्युनिस्टले पनि पत्याएको, दुईटैको साझै हुन्छ। काङ्ग्रेसको पालना लेखेको 2074को नीति, कम्युनिस्टको पालना लेखेको 2075को नीति, दुईटै नीति मिलाएर चाहिँ फेरि ती दुईटै नीतिलाई चाहिँ के गरे, अहिले प्रधानमन्त्री लगेर थन्काइदिए। अब किन थन्क्याउँदो रहेछ भने उनलाई रमाइलो लाग्दो रहेछ। फेरि उनलाई रमाइलो लाग्ने के भने उनका स्वार्थ नमिल्दो रहेछ। अझै नीति बनाएर त नहुँदो रहेछ नि त, स्वार्थ मिलाउनु पर्दो रहेछ। स्वार्थ कसरी मिलाउने, अब यो बारेमा चाहिँ हामीले सोच्नु। नीति होइन रहेछ प्रश्न, नियत रहेछ। मैले नियतको बारेमा 2टा उदाहरण दिन्छु, हजुरहरूले याद गर्न सक्नुहुन्छ। हाम्रो पढाइ बेकार भयो, यसले उत्पादनसँग जोडेर होइन, त्यही भने होइन, बेरोजगार भयो, युवाहरूले त्यसरी। म यही पढाइ गतिलो भयो भने 2टा उदाहरण भन्छु। मदन राईको उदाहरण भन्छु। मदन राई भनेको खोटाङको मान्छे, उहाँको सम्पर्क चाहियो भन्दै म दिन सक्छु। उहाँको केटाकेटीहरूले उहाँको स्कुलमा गएर हेरेँ, खोटाङको त्यो रूपाकोट नगरपालिका, रूपाकोट दिगफेल नगरपालिका, उहाँसँग गएर हेरेँ। यहीँ पनि हेर्न सक्नुहुन्छ हजुरले, ललितपुरमा त्यो के भन्छ हजुर, उमल्टारमा अलिकति भित्रपट्टि, त्यहीँ गर्न सक्नुहुन्छ, त्यहीँ पनि हेर्न सक्नुहुन्छ। त्यहाँको चाहिँ अलिक त्यति धेरै बलियो छैन, उताको अलिक बलियो छ। अनि उहाँले के गर्नुभएको छ त्यहाँ केटाकेटीलाई भन्नु भने, केटाकेटीहरूले गएर उहाँले भनेको शब्द सुनायो भने हजुरहरू अनौठो मान्नुहुन्छ।
मलाई साइन्स र म्याथको शिक्षक चाहियो भन्नुभयो। हस् भइहाल्छ भने मैले जान्ने भएर। तर के गर्नु भने साइन्स चाहिँ उसले बारीमा पढाओस्, भान्सामा पढाओस्, म्याथ चाहिँ उसले बारीमा पढाओस् भन्नुभयो। मैले त्यो क्या है, म त छटपटी आएँ के भनेको छ यो मान्छेले भने। स्कुल हेर्नु गएपछि ठ्याक्कै बुझ्यो, हो त केटाकेटीले म्याथ क्लासमा पढ्दै बारीमा पढ्छ। बारीमा कसरी पढ्छ भन्दै यो बिरुवा कहिले लाग्यो, कति दिनमा हुर्क्यो, कस्तो किसिमको हो, यसलाई पानी कति चाहिन्छ, घाम कति चाहिन्छ, उसले कति गर्छ, कति बढ्छ, अनुपात पनि पढ्दो रहेछ, जोड पनि पढ्दो रहेछ, घटाउ पनि जम्मै पढ्दो रहेछ। आज जाँदाखेरि कम्प्युटरमा हेर्दो रहेछ, कुनै त पढाइन्छ। अनि त्यसपछि गर्छन् फेरि साइन्स चाहिँ के गर्दछ, भान्सा पढ्ने साइन्स भनेर भने त त्यहाँ त नुन हाल्ने पनि साइन्सै हो के होइन। त्यो भने अनुपात म्याथमेटिक्सले पढाउने अनुपात भनेर त त्यो नुन हाल्ने त्यसै थाहा छ नि, तपाईँले सिकाउनै पर्दैन। खैरालाई भन्यो भन्दै उसले के गर्छ, कति चम्चा भनेर चम्चाको कति ग्राम भनेर भन्छ, बिचरा खैरो। तर एकचोटि नेपालीलाई हेर्नुहोस् त, उसले ग्राम पनि थाहा पाएको छैन, के पनि थाहा छैन, यति पानी नै नुन ठ्याक्क लैजान्छ। सोध्नु नि यहीँ कसैले तल बनाउने मान्छे। यत्रो मजाको तागत भएको मान्छेहरूको उपयोग गर्न के अरे मदन राईले जान्नुभएको छ, गरिदिनु भएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, युट्युबमा पनि भेटिन्छ। दोस्रो उदाहरण चाहिँ म उसको के अरे नारायण सिगदेलको उदाहरण दिन्छु, जो सुर्खेतमा हुनुहुन्छ। सुर्खेतको बड्डी चौक भन्ने ठाउँमा उहाँको पनि ऊ भेटिन्छ। उहाँको त्यो प्यासन हेर्दाखेरि मलाई रमाइलो लाग्छ। बिहानै नमस्कार भनेर चाहिँ लेख्नुभयो भने खेतीमा पानी हालिरहेको केटाकेटीको तस्बिर हालेर देखाउनुहुन्छ। कुनै दिन नमस्कार भनेर भन्नु पऱ्यो भनेदेखि चाहिँ त्यो गाईले पानी खाइरहेको वा गाईले औषधि गरिरहेको त्यो हुँदैन। त्यो प्यासन प्रधानाध्यापक उहाँले के हुनुहुन्छ, मेरो स्कुलमा 2टा प्रधानाध्यापक, म चाहिँ नि गरी खाने प्रधानाध्यापक, अर्को चाहिँ बोली खाने प्रधानाध्यापक भनेर चिनाउनुहुन्थ्यो। बड्डी चौक गएको त्यसो भनेर चिनाउनु। उहाँको काम चाहिँ विद्यार्थीलाई यताउता गर्नुहुन्छ, मेरो काम चाहिँ त्यसले गएँ त त्यहाँ बट्टाइ पनि पालेको छ, कुखुरा पनि छ, बाख्रा पनि छ, पैसा कहाँ आउँछ, पैसा दिन्छ आएको छ, के गर्ने त। मैले त के गरेको छु भने एउटा कोर्स बनाएको छु 1 लाखको। त्यो 1 लाख रुपियाँ राखिसकेपछि विद्यार्थीलाई के भन्छु भने तिमीहरू ग्रुप मिल, तिमीहरूले चाहिँ नि ऋण पाउँछौ, तिर्नुपर्छ, बचत गर्नु पनि पाइन्छ। 2-3टा कुराकानी सिकाउनु भयो भने एकैचोटि केटाकेटीले आफै ग्रुप बनाउँदो रहेछ। त्यो ग्रुप बनाएको विद्यार्थीले के गर्दो रहेछ भनेदेखि चाहिँ खेती कसरी गर्ने, अब उसलाई घर लाग्यो, बाख्रा पाल्ने कि कुखुरा पाल्ने कि गाई पाल्ने कि माछा बनाउने कि तरकारी बेच्ने कि अन्ततिरबाट सामान लिएर चाहिँ त्यसमा बढ्ता मोल राखेर बेच्ने कि के गर्ने, त्यो केटाकेटी निर्णय गर्छ। तपाईँ इमेजिन नै गर्न सक्नुहुन्छ। 3 क्लास 4 क्लासको केटाकेटी कत्याउनै सक्नु। त्यो केटाकेटी त्यति मजा रहेछ। अनि पैसा कहाँबाट पाउँछ त, हामीले त ऋण लिएको स्कुलबाट ऋण कसरी तिर्ने, महिनै पछि तिर्छौँ। अनि बाँकी रहेको पैसा के, हाम्रो त बचत खाता छैन। ल, बच्चाको बचत पनि छ, बच्चाको ऋण पनि छ, बच्चाको आम्दानी पनि छ, सिप पनि छ। अब खालि एउटा के त्यो सिपलाई पाठसँग जोड्ने किसिमको कला चाहिँ नि उसले गर्नुभएको रहेछ, मदन राईले गर्नुभएको रहेछ। तर चाहिँ नि के रहेछ भन्दाखेरि त्यसलाई अर्को ढङ्गले लाउने चाहिँ नि उहाँले के भन्छ, यो नारायण सिगदेलले गर्नुभएको छ। दुईटै मान्छेहरू यही पाठ्यक्रम पढाछन्, यही पाठ्य पुस्तक पढाछन्, यही नीतिमा छ भनेपछि नीति प्रश्न हो कि नियत प्रश्न हो? मैले हजुरहरूसँग चुनौती प्रश्न नीति हो कि नियत? हजुरहरूले नियत बदल्नु भयो भने नीति नबदलेर सुकै रहनु। त्यो उहाँले कसरी बदल्नुभयो भनेर भन्यो भने सजिलो छ। मदन राईले के गर्नुभयो, खाने विद्या, लाउने विद्या, सुत्ने विद्या, उठ्ने विद्या, अनि के विद्या भनेर चाहिँ लिस्ट बनाउनु भयो। उहाँको स्कुलको केटाकेटीले जम्मै त्यही गर्छ। त्यही किताबबाट विद्यामा परिणत गर्यो। अहिले डाक्टर गोविन्द उपाध्यायले पनि छ, कतिसम्म शिक्षा, कतिसम्म विद्या, कतिसम्म ज्ञान। अब त्यसरी गर्ने किसिमको कला चाहिँ हामीसँग हुँदो रहेछ। यो उपाय गर्न सकियो भने हजुरहरूले स्थानीय पाठ्यक्रमलाई सजिलै लागू गर्न सक्नुहुन्छ भनेर भन्ने मैले देखेँ। संवैधानिक प्रावधानको जुन कुरोकानी गर्नुभयो, संविधानलाई कसैले मानेको छैन। मैले कसैले मानेको छैन भने त्यो काङ्ग्रेसले पनि मानेको छैन, कम्युनिस्टले पनि मानेको छैन, कसैले मानेको छैन। किन मानेको छैन भने म उदाहरण दिन्छु।
संविधान मानेको भए संविधान नभएको कुराकानी ओलीले संसद विघटन गर्थ्यो त? संविधानमा छैन पनि भन्ने अनि संसद पनि विघटन गर्ने गर्थ्यो त? उनले नै माने। संविधान मानेको भए यो फेरि सडकमा गएर चाहिँ किन हल्ला गर्थे? उनीहरू त के गर्थे भनेर भन्दै संविधानको व्याख्या गर्ने व्याख्याता त्यो के भन्छन् कानुनविद न्यायकर्मी तिनीहरूसँग बसेर पो संवाद गर्छ। सडकमा चाहिँ मान्छे बोटलेर त्यो किनुवा मान्छे बोकेर ल्याउनेदेखि लिएर तलबी मान्छेहरू तलबी भनेर भनेको छ नि त्यो पूर्णकालीन र अर्धकालीन छन् नि, पूर्णकालीन र त्यसरी पार्ट टाइमर र होल टाइमर भनौँ न ठुला भाषामा। त्यो पार्ट टाइमर र होल टाइमर त बोक्नु पर्दैन, किनुवा मान्छे नि बोक्नु पर्दैन। नवलपरासीबाट मान्छे लिएर आएको त्यो चिउरा र चिनी मजासँग खाना दिने, मिनरल वाटर खान दिने, मोटर चढाएर सहर ल्याउने पठाउने। यस्तो रमाइलो रहेछ त्यो त किनुवा मान्छे हो नि त्यो त बिचरा। अब यो जात्रा गर्ने किसिमको ढङ्गरङ्ग तपाईँले हेर्नु हो भने मान्यता दुइटैले रहेछ। अब काङ्ग्रेसको ढङ्ग हेर्नु हो भने काङ्ग्रेसले के गर्यो त हेर्ला बसेर खाउँला भनेर त कुरेर बसिरहेको छ। कतिखेर यी दुइटाको झगडा सकिएला अनि त्यसमा म खाउँला भनेर हेरिरहेको छ भने त मान्ने त कोही रहेछ नि त होला। त्यसले संविधानको नमानेको चाहिँ स्थानीय सरकारले पनि त्यही, किनभने उसले संविधान त उसले पाउनुपर्ने अधिकार स्थानीय सरकारले स्कुल सञ्चालन गर्न 12 सम्म पाउँछ। अब हजुरहरूले देख्नु भएको छ अहिले 12 सम्मको स्कुल स्थानीय सरकारले चलाछ। कसले चलाछ? भगवान् पशुपतिनाथले चलाएर। कसले चलाछ थाहै छैन। किन मैले त्यसो भने भन्दाखेरि त्यसको नेतृत्वमा शिक्षकहरू चल्या पनि छैन, शिक्षकलाई आदेश दिनलाई सरकारी कर्मचारीले छोडेका पनि छैन। हुँदाहुँदै कोरोना लाग्यो भनेर भन्दाखेरि त कतिवटा मालिक विचार गर्नु, सिडिओ मालिक, नगरपालिका मालिक, गाउँपालिका मालिक, त्यो विद्यार्थी सङ्घ संगठन मालिक, त्यसपछि गएर चाहिँ त्यो प्रधानमन्त्री मालिक, उपप्रधानमन्त्री मालिक, अरे बा कतिवटा मालिकले भन्ने हो हामीलाई मालिक मालिक भनेको छ। अब यो स्थितिमा संविधान त बनेको छैन। त्यसले यो अवस्था चाहिँ हाम्रो निम्ति स्थानीय सरकारलाई पनि अप्ठ्यारो के हो भने संविधानको अनुसूची 8 मान्ने कि अनुसूची 9 मान्ने लडाइँ। त्यो अनुसूची 9 अन्तर्गत सरकार काम गरिरहेको छ। हजुरहरूले याद गर्नु सक्नुहुन्छ संविधान त 10 क्लासको परीक्षा स्थानीय सरकारले के अरे प्रदेश सरकारले गर्नुपर्ने हो। पोहोर सालको कोरोना वर्षको रिजल्ट कसले गरिदियो? यो केन्द्रीय सरकारले गर्यो। यो वर्ष के निर्णय गरे? यो पटकलाई फेरि केन्द्रीय सरकारले सकियो के को माने हो? मानेकै छैन क्या। मानेकै छैन भने चाहिँ मान्ने र नमान्ने कुराकानीमा किन फसिरहनुहुन्छ भनेर मैले हजुरहरूलाई त्यसरी भने। तेस्रो चाहिँ मैले तेस्रो पाटोमा मैले स्थानीय सरकारलाई अब हामी के गर्नु सकौँला त भन्ने हिसाबबाट अनि टुङ्ग्याउँछु। अब हामीले चाहिँ यो नक्साङ्कन गर्ने आदि इत्यादिको कुरो राम्रो कुरो ल्याउनु भएको छ। नक्साङ्कनको निम्ति विदेशीहरूको र हाम्रोमा फरक रहेछ। विदेशीले नक्साङ्कन गरेर घर बनाउँदो रहेछ, हामीले घर बनाएर नक्साङ्कन खोज्दछ। ठिक्क उल्टो प्रक्रिया रहेछ। बाटो पनि त्यसै गरी बनाएको, घर पनि त्यसै गरी बनाएको, ढल पनि त्यसै गरी बनाएको। हाम्रा त बनाएपछि पनि मेरो खेतमा मन लाग्यो, मेरो खेत माझा छ भने त्यहाँ एउटा घर बनाउँछु, सरकारले पानी दिनुपर्छ, फलान दिनुपर्छ। कहाँ पाइन्छ त्यसरी? युरोप अमेरिकामा त पाइन्छ। नहुए सरकारले ढल बाटो पानी आदि इत्यादि सारा बन्दोबस्त मिलाएपछि बल्ल घर बनाउने। हाम्रो त घर बनाएपछि खोज्नु जाने। अब हाम्रो निम्ति नक्साङ्कन गर्ने तरिका के हो भने त्यो सरकार त्यो विदेशीको नक्साङ्कनको स्टाइल हाम्रो मिल्दैन। अब हाम्रो नक्साङ्कन त्यसको निम्ति मेरो विनम्र अनुरोध के हो भने निजी विद्यालयकै साथीहरूले, त्यो निजी लगानीकै साथीहरूले नक्साङ्कनको डिजाइन हाम्रो कागेश्वरी मनहरुलाई कहाँ कसरी गर्ने भन्ने किसिमको हजुरहरूले गर्नुभयो भने त्यहाँबाट काम हुन सक्छ भनेर मैले भने। अर्को स्थानीय भाषाको त कुरो मैले भनिसकेँ। संस्कृतको कुरो, संस्कृतमा म चाहिँ गुरुआहरूसँग मेरो अलिकति लडाइँ छ। म बारम्बार के भन्छु भने चाहिन्छ बुझेँ, सबै कुराकानी बुझेँ, सजिलो नि त चाहियो नि। किन पाइन्ट लगाएको भनेर भन्दा सुरुवालको जस्तो तुना बाँध्नु पनि परेन, यतापट्टि एउटा तामतुम गर्नु पनि परेन, पिसाब गर्नु उठ्नु पऱ्यो भने सर यसो जिपर खोल्दै पुग्ने भयो, त्यो केही गर्नु नै परेन। हुँदाहुँदै अहिले चाहिँ महिलाहरूको उभिने टोयलेट अस्ट्रेलियामा बनाउँदैछ। बसरी गर्नुपर्ने गाह्रो, त्यसले उभिने टोयलेट बनाउनु किन नगर्ने? उनीहरू त्यसरी बुझ्दा रहेछन्। हामी चाहिँ सुरुवालकै कुरा गर्ने। कसरी गर्ने? सुरुवाललाई आधुनिक बनाउने बुद्धि खोइ आएको?
नहुँदो रहेछ। किनभने रूपान्तरण गर्ने चिन्तन भनेको हामीसँग रहेको छ, कपी गर्ने चिन्तन त रहेछ, रूपान्तरण चाहिँ रहेको छ। अलिअलि हाकुपटासीवालाहरूले गरेको त्यो हाकुपटासी लाउने जुन महिलाहरूको पहिलेको परम्परा थियो नि नेवारहरूको, त्यो हाकुपटासीलाई ड्रेस डिजाइनरहरूले चाहिँ नयाँ नयाँ डिजाइनमा कन्भर्ट गरिरहेको छ। त्यो अलिअलि आएको छ, तर त्यसरी चाहिँ गरेर आएको छैन। त्यसै गरी संस्कृतलाई चाहिँ नि जस्तो अघि डाक्टर गोविन्द सरले भन्नुभयो, उहाँले भने जस्तो 60% नेपालीकै शब्दहरू छन् भनेदेखि ती शब्द कुन कुन हुन्, एक क्लासलाई काम लाग्ने कुन कुन हुन्, दुईलाई काम लाग्ने कुन कुन हुन्, तीनलाई काम लाग्ने कुन कुन हुन्, चारमा कति हुन्छन् बनाइदिए भए त हुन्थ्यो नि। गुरुबार किन नबनाउनु, न्यु खोज्यो किन त्यसो भने भनेर भन्दाखेरि जान्नेले बनाउँदैन, नजान्ने मूर्खहरूले बनाउने के गर्ने भने अब मलाई त बुद्धि छैन, मैले त त्यो गर्नु सक्दिनँ, बुद्धिवाले बनाइदिनु पऱ्यो। एउटा मलाई लाग्छ त्यो पाटो रहेछ। दोस्रो पाटो पनि हेरेँ, यो अहिले संस्कृतको पाठ्यक्रम नयाँ गर्दै एक क्लासदेखि लिएर गरेको छ। यो के भन्छ जयतु संस्कृतवालाहरूले, डाक्टर बद्री पोखरेल उहाँहरूले चाहिँ गरेर गर्नुभएको रहेछ। किताब हेरेँ, अलिकति सुरु चाहिँ नाक भन्दै एउटा नाक मुख गरेर चाहिँ गरिरहेछ, फेरि पछि गएर चाहिँ फेरि कहाँबाट अप्ठ्यारो कुराकानी लगाएर हालिदिएको छ, संस्कृत श्लोक हालिदिएको। त्यो संस्कृतको श्लोक केटाकेटी लाग्दियो के गर्ने भने हामीलाई त गाह्रो छ, के भन्नुभयो भन्नुभयो होइन। गुरुङको केटाकेटी आयो भने हप्ता पत्ता ताबिदो आजु ताबिदो भन्नु के भन्यो यो स्थितिमा गएर फसिन्छ कि। त्यसले यस्तो खालको सामग्री हाम्रो निम्ति जरुरी हो। म आकाश गोविन्दसँग पनि हिजो अस्ति बिहान मात्र पनि कुराकानी गरिरहेको थिएँ। एकजना प्राइभेट स्कुलको साथी पुष्पा शर्मा भन्नुहुन्छ, उहाँले चाहिँ एक क्लासमा म संस्कृतलाई उपयोग गर्छु लाउँछु भनेर भन्नुभयो। किताब खोइ भनेको खोइ त्यो पाठ्यक्रम किताबले गरिखाँदैन, किनभने अब त्यसले चाहिँ त्यो केटाकेटीको सँग लगेर टाँस्दैन। फ्रेन्चहरूको तरिका हेरेँ, फ्रेन्च कसरी सिकाउँछ भनेर त एलेमेन्टल लम के जाति भन्दा केटाकेटीले गीत गायो के हो यो एलेमेन्टल लम भनेर भने त मेरो टाउको हो भनेर छ। संस्कृत पनि त्यसरी सिकायो के हुन्छ, मेरो टाउको, मेरो कपाल, मेरो आँखा, मेरो मुख, मेरो कान भन्दै भन्दै सिकायो के हुँदो। माने नजिकबाट टाढा जाने त्यो किसिमको तरिका चाहिँ गर्न सकिन्छ। त्यो उपाय गरिदियो भने संस्कृतलाई पनि सजिलो हुन्छ भनेर भन्ने मैले चाहिँ बुझेँ। फाइनल्ली मैले चाहिँ हिजै मात्रै म यो एक साता बसेर आएँ यो सोज्ञान शिक्षा केन्द्र भनेर भन्ने, त्यसको अर्को अनौठो तरिका देखेँ। एक साता बसेँ त्यहाँ चाहिँ नि त्रिकुटानन्द भन्ने एकजना प्युठानतिरको मान्छे हुनुहुन्छ। उहाँको तागत भनेको के हो भनेदेखि हाम्रा पुर्खाको ज्ञान र त्यसलाई जोड्ने किसिमको अचम्मको कला मैले देखेँ, अनुभूति गराउने कला। हामीले त पढाउने होइन, अघि डाक्टर गोविन्द सरले भन्नुभयो जस्तो पढाउने हो कि त्यो अभ्यास गराउने। उहाँको कला के रहेछ नि पढाउने र अभ्यास गराउने जोड्ने चाहिँ। उदाहरणको लागि तपाईँको शरीर कतिवटा छ भनेर भन्नुभयो, के भन्यो त्यो भन्छ देखि नै कुन छ भन्नुभयो। लु देखि त यही भन्नुभयो। लु त्यो अझै भित्र त्यो अडाउने कुन छ भन्नुभयो, हाडको शरीरको कुरा। त्यो अडाउने शरीरलाई चाहिँ फेरि त्यसमा पनि मिलाउनु पऱ्यो नि त, नसाको शरीर छ, त्यसो भए त्यो सेन्सेसनको शरीर छ। त्यसो भए यो सेन्सेसनको शरीरलाई एक्टिभेट गर्ने कुराकानी के छ? के छ पुर्खाले भने आत्मा छ, परमात्मा छ, फलाना छ। त्यसो भए बस्नु त्यहाँ भन्नु, खर लाएर बस्नु भयो। ल आँखा चिम्लिनुहोस्, तपाईँ चाहिँ सोध्नु थाल्नुहोस्, अब हात सिधा राख्नुहोस्। त्यसपछि गएर चाहिँ फेरि त्यहाँबाट बसेर हेर्नु थाल्नुहोस्। तपाईँ आफै थाहा पाउनुहुन्छ तपाईँका बाउ कहाँ छन्, आमा कहाँ छन्, मरिया कहाँ छन्, जिउँदा कहाँ छन्, तपाईँले आफै थाहा पाउनुहोस् भन्नुभयो। खुद्र गर्दै बस्दै त्यही कुण्डलिनी भने पनि सिकाइदिनु भयो, चक्र भने पनि सिकाउनु भयो, त्यसै आफै थाहा। अनि यो चाहिँ लास्टमा गएर चाहिँ भन्नुभयो त्यहाँ मेडिकल डक्टरहरू पनि थियो, 3 जना, 2 जना महिला 1 जना पुरुष। यस्तो पो हुँदो रहेछ। तपाईँले कहाँनिर कुराकानी गरे? अनि उहाँले उदाहरण दिएर कसरी टुङ्गाइदिनु भयो भने छ भन्यो। अब देखिया छ नरिवलको बलि दिने भने थाहा छ भन्नुभयो, त्यो पनि थाहा छ, किनभने यज्ञ गरेर त नरिवलको बलि दिनु, बलि किन दिए भनेर थाहा पाउनु। त्यसपछि गएर नरिवल चाहिँ भत्काउन थाल्नु हो क्या, पाट बाहिरपट्टिको खोल फुस्काउनु भयो, त्यो रेसा फुस्काउनु भयो, हाड फुटाउनु भयो, मन्दिरपट्टि तल भेट्टाएपछि त्यो त रस पो रहेछ, खाने भने त्यही हो आनन्द अमृत भनेर भने
मान्छेको शरीर यस्तै गरी लेयर लेयर बने हुन्छ, अन्नमय कोष बने, यो प्राणमय कोष, म त यसरी जोड्ने किसिमको कला हाम्रो निम्ति जरुरी छ। अब त्यसको निम्ति केटाकेटीहरूलाई के गर्न सकिएला भन्दाखेरि चाहिँ उसलाई योग ध्यान आदि इत्यादिको कुरो गर्नु हो। ध्यान भनेर चाहिँ हामीलाई आँखा चिम्लेर के गर्ने भन्दा होइन नि, मोबाइल मात्रै चलाएर बसिरहनु, जतिखेर पनि मोबाइलमा बस्नु भने पनि ध्यान नै हो। तर उसले ध्यान के को गर्यो? मोबाइल। किताबमा मात्रै बसिरहनु भने पनि ध्यान नै हो, कुरा मात्रै गरिरहनु भने पनि ध्यान नै हो। ध्यान भनेको कन्सन्ट्रेसन। त्यसरी लगाइदिनु हो। अब भन्नुहोस् त केटाकेटीलाई लु ध्यान गर भन्नुभयो भने उसले के को ध्यान गर्यो? मैले त मोबाइल अहिले भेट्टाएँ, कस्तो मजा आउँछ। ठिक छ, त्यो पनि त नोक्सान त होइन नि, होइन र? त्यो मोबाइलमा मात्र बस्दा तिमीलाई के होला? अब त्यहाँबाट बिस्तारै लगेर जोड्दै लगेर चाहिँ तिमी आनन्दित अनुभव गर्छौ। मोबाइलमा पाउँदा के हुन्छ? रिस उठ्छ। रिस घटाउने के हो? यसरी गरेर चाहिँ हाम्रा पुर्खाको त्यो अध्यात्मको ज्ञान, परमात्मा, आत्मा जे भन्नु होला, त्यसपछि गएर प्रेत वा के, त्यो प्रेत चाहिँ आफै देख्न सकिन्छ भनेर कसरी देख्न सकिन्छ? साथीहरूलाई चाहिँ लगेर आँखा चिम्लेर जग्गा गुडुडुडु गरेर काटेछ। मैले त बाला भेटेँ, मैले आमालाई भेटेँ, मेरो यस्तो भएर छ, मेरो बाबुको यस्तो शरीरमा चाहिँ नेगेटिभ ऊर्जा रहेछ, मेरो आमाको शरीरमा यस्तो रहेछ भन्दैको परम्परा के गरेर चाहिँ त्यसै गरेर यो तरिकाबाट चाहिँ मान्छेहरूलाई के गर्न सकिँदो रहेछ? बिस्तारै हाम्रो नलेजलाई तुरुन्तै अभ्याससँग जोड्ने किसिमको कला। त्यसलाई ज्ञान अलिकति, अभ्यास अलिकति। त्यो मान्छे मेड इन प्युठानको मान्छे यहीँ तपाईँको यो स्वयम्भूभन्दा पढ्दैपट्टि हुनुहुन्छ। गएर हेरौँ, हाम्रा विद्यार्थीलाई पठाउँ, हामी शिक्षक जाउँ, गएर हेरौँ। अनुभूति यहाँहरूले गरिसकेपछि अनि बुझ्न सक्नुहुन्छ, ए पुर्खाले भनेको कुरामा यति दम रहेछ है, यिनले बुझेको आत्मा भनेर भनेको ऊर्जा रहेछ, यिनले भनेको परमात्मा भनेको कस्मिक इनर्जी रहेछ, यिनले भनेको प्रेत भनेको नकामहरू चाहिँ जम्मा हुने ठाउँ रहेछ, यिनले भनेको भूत भनेर भनेको हामी हिजोको मान्छेहरूको नेगेटिभ ऊर्जा रहेछ, त्यो नेगेटिभ ऊर्जालाई पोजिटिभ ऊर्जामा कन्भर्ट गर्नलाई हामी सक्ने रहेछौँ। देयर आर वेज भनेपछि त हाम्रा शास्त्र पनि नाइ भन्नु परेन, विदेशको कुराकानीलाई पनि नाइ भन्नु परेन, घोस्ट सिटी र के जति भनेर भने पनि स्वीकार्न सकिने भयो, हामीले आफूलाई बुझ्न सकिने। यस्तो किसिमको उपाय चाहिँ गर्छु। त्यसैले मैले हजुरहरूसँग के अनुरोध गरेँ भने यो तरिका गऱ्यौँ भने हामीले हाम्रो लोकलाई, अघि डाक्टर वीणा पौडेलले भन्नुभएको जस्तो हाम्रा सबै कायदा अति हो, त्यो अतिशयोक्तिको कुराकानी हो। किनभने यो माइक नभए तपाईँसँग बोली आउँदैन, यो माइक मेरो हजुरआले बनायो, मेरो हजुरआमाले बनायो, हाम्रा मान्छेले बनायो होइन, ठाडै हो। अब हाम्रा मान्छेले बनायो होइन भनेपछि यो थाल्दैन त, यसलाई पनि उपयोग गर्नु। त्यसपछि गएर चाहिँ उनका कुराकानी पनि हामी लियौँ। जसरी हाम्रा कुरा उनीहरूले लिए, जस्तो डाक्टर पौडेलले भन्नुभयो, हाम्रा कुरा जसरी उनीहरूले योग ध्यान आदि इत्यादि उनीहरूले लिए, उनका कुरा पनि हामी लियौँ। दुईटालाई जोड्यो भनेदेखि लडाइँ पनि पर्दैन। त्यसपछि डाक्टर निर्मलमणि अधिकारीले भने जस्तो लो है, ज्वरो र किलो दुइटै भेटिन्छ। अवसर दिनुभएको आभार व्यक्त गर्छु। केही छ भनेदेखि गाली गर्नुपर्छ भने पनि म सुन्न तयार छु, सुनाउन पनि तयार छु। धन्यवाद, नमस्कार। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।